नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। अभाव, महँगी, बेरोजगारी, रोग शोकले पिल्सिएका जनतालाई राहत दिने कुरामा आजसम्म दलहरूबीच सहमति भएको थाहा पाइएको छैन। तर हप्ता असुलीबाट आफ्नो आर्थिक कारोबार सुरु गरेर राजनीतिमा अघि बढेका पूर्व गुण्डा नाइके राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई दोहोऱ्याएर सांसद बनाउन यसपटक काङ्ग्रेस, एमाले, माओवादी सहितका दलले मनाङ एक खमा राष्ट्रिय सहमति गरे। मनाङ्गेले एमालेको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। सो क्षेत्रमा मनाङ्गेलाई समर्थन गर्दै काङ्ग्रेस र माओवादीले आफ्ना उम्मेदवार नै उठाएनन्। मनाङ्गे भनेपछि काङ्ग्रेस, कम्युनिस्ट सबैलाई मन पर्दो रहेछ। सायद उनी जति सफा चरित्रका, असल चाल चलनका, कर्मचारीलाई नकुट्ने, कुनै मुद्दा नखेपेका मान्छे नभेटेर होला सबैलाई मनाङ्गे मन परेछ। सम्भवतः मनाङ्गे गणतन्त्रका सुन्दर फूल हुन्। त्यही भएर प्रमुख दलहरूलाई उनका विरुद्ध आफ्ना उम्मेदवार उठाउनु गणतन्त्रकै अपमान हो भन्ने लाग्यो होला सायद। हाम्रो देशका अधिकांश नेतालाई डाक्टर गोविन्द केसीको नाम सुन्दै रिस उठ्छ। तर कामचोर ठेकेदार शारदा प्रसाद अधिकारी मन पर्छ। मधेसका उखु किसानको अनुहार देख्दै भाउन्न भएर आउँछ। तर मूर्ति चोर, कार्चेन लामा, दीपक मनाङ्गे, लोकमान सिंह कार्की, रेशम चौधरी, अफ्ताब आलम, चोलेन्द्र शमशेर राणा, दीप बस्न्यात, राजनारायण पाठक, कृष्ण बहादुर गिरी, सिद्धबाबा आदि नाम सबैलाई औधी मन पर्छ। विकासको राम्रो भिजन भएका, देश दुनियाँ देखेका, केही गर्छु भन्ने उत्साह बोकेका धेरै युवालाई यसपटक पनि बुढाखाडा नेताले निर्वाचनमा टिकटै दिएनन्। तर दीपक मनाङ्गेलाई निर्विरोध बनाए। 74 सालमा मनाङबाट विजयी भएपछि पटक पटक उनी गण्डकी प्रदेशमा मन्त्री भए। सुरुमा ठानिएको थियो विगत जस्तो भए पनि वर्तमानमा राम्रै गर्लान्। तर कुकुरको पुच्छर र दीपक मनाङ्गेको हरकत उस्तै भयो। मनाङ्गेले आफ्नै मन्त्रालयका शाखा अधिकृत प्रकाश ओझामाथि कुटपिट गरे। यस्तो सुकाम गरेको मूल्याङ्कन गरेर 3 दलले उनलाई दोहोऱ्याएर मनाङमा निर्विरोध बनाए। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले दीपक मनाङ्गेमा के त्यस्तो योग्यता देखे र उनलाई यति धेरै माया गरेका हुन् त? अब मनाङ्गेको योग्यता संक्षेपमा भन्दैछु, कान खोलेर सुन्नुहोला। गुण्डागर्दीबाट अकुत आर्जन गरिसकेपछि अपराध ढाकछोप गर्न मनाङ्गे सुरुमा राप्रपाको ओत लागे। राप्रपाले खासै माइलेज नदिएपछि लक्ष्मण चौधरीको पार्टी प्रवेश गरे। त्यहाँ पनि लाभ नपाएपछि उनी सबै पार्टीको सम्पर्कमा रहेर सबैको आशीर्वाद थाप्नतिर लागे। झट्ट हेर्दा उनलाई केपी ओलीले काखी चापे जस्तो लाग्छ। तर मनाङ्गेमाथि सबैको कृपा देखिन्छ। 51 सालतिर मनाङ्गे ठमेलमा हप्ता असुली गर्थे। हप्ता असुलीकै क्रममा उनी पटक पटक पक्राउ पनि परे। यिनको सम्पत्ति अर्बौँको छ भनेर भन्ने गरिन्छ। तर यतिका सम्पत्ति कहाँबाट आयो, उनले कति कर तिरे भन्ने कुनै हिसाब किताब छैन। सम्पत्ति शुद्धिकरण विभागले मनाङ्गे विरुद्ध मुद्दा पनि दायर गर्यो। तर नेपालका निकम्मा निकायहरूको पर्फर्मेन्सबारे केही बोलिरहनै परेन। अख्तियार जस्तो सेतो हात्तीले दायर गरेका अधिकांश मुद्दा अहिले फ्लप गएका छन्। मनाङ्गेको सवालमा पनि यही नै भयो। यिनै मनाङ्गे अहिले प्रमुख दलका साझा सुपुत्र बनेका छन्। जानकारहरूका अनुसार मनाङ्गेले 20 वर्ष राजधानीमा गुण्डागर्दी गरे। ठेकापट्टा, होटल, डान्स बार, रेस्टुरेन्टको सञ्चालक बने। गुण्डागर्दीबाट प्राप्त भएको ब्ल्याक मनी व्यवसायमा लगाए। त्यहाँबाट प्राप्त भएको रकमले सायद दलका नेता रिझाए। फलत अहिले प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाका लागि दीपक मनाङ्गे शहीद भन्दा बढी सम्मान योग्य पात्र भएका छन्। 60 सालमा चक्रे मिलनलाई खुकुरी हान्ने मनाङ्गे नै थिए। 65 साल, 70 सालमा यिनी पक्राउ परे। सेनाका मेजर पनि कुटे। काठमाडौँका सायद कुनै प्रहरी वृत्त होलान् जहाँ मनाङ्गे बास नबसेका हुन्। उनको कुनै पनि गिरफ्तारी राजनीतिक थिएन। तर यति बेला उनी 10 वर्ष जनयुद्ध गर्ने जनसेना, झापा विद्रोहका योद्धाहरू, पञ्चायत विरोधी आन्दोलन गर्ने काङ्ग्रेसका कार्यकर्ता भन्दा बढी प्रिय बनेका छन्। देश र जनताको हित हुने कुनै पनि कुरामा कहिले पनि दलहरूबीच सहमति हुँदैन। तर लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्त बनाउने बेला सबैको एकमत भएको थियो। त्यो बेला डाक्टर बाबुराम भट्टराईले त कार्की जस्तो कुशल प्रशासक अरू कोही नभएको प्रतिक्रिया समेत दिएका थिए। दीपक मनाङ्गे पनि भट्टराईले औधी मन पराउँछन्। उनले मनाङ्गेलाई महर्षि वाल्मीकिसँग तुलना गरेका थिए।
गर्नै पर्ने कुरामा दलहरूबीच मिलन हुँदैन। एकपटक प्रमुख दलहरूले आफैलाई औपचारिक रूपमा निकम्मा घोषणा गरेर प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएका थिए। यस्तो काममा दलहरूबीच दुर्लभ समझदारी बन्छ। तर देश र जनताको पक्षमा केही गर्नुपर्ने भयो भने सधैँ कचिङ्गल मात्रै हुन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकका दैनिकीसँग जोडिएका विषय र राष्ट्रिय चासोका विषय, कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसबारेको समाधान खोज्ने, त्यस उप खबरदारी गर्ने काम निरन्तर जारी छ। र आजको कार्यक्रममा हामी विशेष गरी सीधा कुरा जनतासँग कार्यक्रमको प्रभाव बारेको एक विशेष अनि सुखद रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। विशेष गरी दार्चुला स्थित सशस्त्र प्रहरी गणको राशन घोटालाको भण्डाफोर गर्ने प्रहरी हवलदार नरेश साहू हिरासत मुक्त भएका छन्। उनीमाथि लगाइएको आरोप अन्ततः झुटो पुष्टि भएको छ। पटक पटक हामीले फलोअप गरेको यो विषय आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै क्रिकेटर सन्दीप लामिछाने प्रकरणको पछिल्लो अपडेट पनि आजको कार्यक्रममा हामी देखाउने प्रयास गर्दैछौँ। विशेष गरी पीडित भनिएकी नाबालिग माइती नेपालको कब्जामा भन्ने खालका समाचारहरू आइरहँदा यसको तथ्य के हो त, यसबारे माइती नेपालसँग गरिएको विशेष कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै माछापुच्छ्रे ब्याङ्कमा 1000 भन्दा बढी ग्राहकहरूले जम्मा गरेको पैसा गायब भएको छ। यो गायब भएको रकम कहाँ गयो त, आजको कार्यक्रममा खोज्ने प्रयास गर्दैछौँ। र गत कार्यक्रममा नेपाली काङ्ग्रेसबाट प्रदेश सभाका लागि उम्मेदवार बनेका एक ठग बारेको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। यो रिपोर्ट प्रस्तुत गरेसँगै उनीबाट ठगिएका अन्य पीडितहरू पनि हाम्रो सम्पर्कमा आएका छन् आफ्नो समस्या लिएर। यसबारेको फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कुनै पनि समस्या छन्, कुनै पनि गुनासा छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलको रिजल्टबाट। हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री शेरबहादुर देउवाको 2 थरी जन्ममितिलाई प्रिन्ट मिस्टेक भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुराले उनी विरुद्धको उजुरी खारेज गर्नु स्वाभाविक क्रिया हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 34.41%ले तालीमा र 65.59%ले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् निर्वाचन अधिकृतको कार्यालय डडेलधुराले उनी विरुद्धको उजुरी खारेज गर्नु स्वाभाविक क्रिया होइन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले आफ्नो मत जाहेर बढी गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, सिद्धान्त, विचार, मूल्य, मान्यतामै फरक धारणा राख्ने दलहरूबीच पनि चुनावी तालमेल हुनुलाई सत्ता आसक्ति मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, प्रहरीले क्रिकेटर सन्दीप लामिछानेलाई बिहिबार दोस्रो पटक अदालतमा उपस्थित गराएको छ। थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्ने अवसर प्रहरीले पाएको छ। यसपटक अदालतमा लैजाँदा सन्दीपलाई प्रहरीले हत्कडी लगाएन र अर्को महत्त्वपूर्ण कुरा, पीडित किशोरीको 2 थरी जन्ममिति बारे पनि अदालतमा खास कुरा भएन। 2 थरी जन्ममिति भएको दावी गर्ने सन्दीप तर्फकी अधिवक्ता अदालतमै देखा परिनन्। पीडित बालिका माइती नेपालको संरक्षणमा छिन्। केहीले भनेका छन् पीडितलाई माइती नेपालले नियन्त्रणमा राखेको छ। बयान फेर्न नदिन माइती नेपाल पनि लागि परेको छ। बाहिर भएका चर्चाको सत्यता के हो त, यसबारे लन्डनबाट माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइरालाले प्रष्टीकरण दिएकी छन्। अनुराधा कोइरालासँगको विशेष कुराकानी अघि प्रस्तुत छ यो फलोअप रिपोर्ट। बालिका बलात्कारको अभियोगमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेको हातमा प्रहरीले लगाएको हत्कडीको सन्दर्भले यसपटक धेरैको ध्यान तान्यो। गम्भीर अपराधमा मुछिएका केही नेताहरूलाई न्यायिक प्रक्रियामा लैजाँदा प्रहरीले हत्कडी लगाउने नगरेको तर खेलका माध्यमबाट नेपाललाई विश्वमा परिचित गराउने एक खेलाडीमाथि हत्कडी लगाइएको भन्दै चौतर्फे विरोध भएको थियो।
सन्दीपलाई लगाइएको हतकडी जनभावना प्रतिकूल रहेको भेउ पाएपछि नेपाल प्रहरीले बिहीबार अदालत लैजाने क्रममा सन्दीपको हातमा हतकडी लगाएन। बिना हतकडी नै सन्दीपलाई अदालत उपस्थित गराइयो। असोज 20 मा आफै नेपाल आएका सन्दीपलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै नियन्त्रणमा लिएर हतकडीसहित हिरासत कक्षमा पुर्याएको थियो। प्रहरीले पहिलो पटक अदालतबाट 7 दिन हिरासतमा राख्ने अनुमति पाएको थियो। सुरुमा अदालत पेश गर्दा पनि सन्दीपको हातमा हतकडी लगाइएको थियो। दोस्रो पटक उनलाई अदालत उपस्थित गराउँदा प्रहरीले विगतमा चाहिँ हतकडी लगाएन, तर प्रहरी घेरा चाहिँ कसिलो बनाएको थियो। जिल्ला अदालत काठमाडौँले दोस्रो पटक थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। परेको दिनबाट 7 दिन पनि गइसकेको छ अवस्था छ हैन। अनि त्यस पछाडि फेरि उहाँको चाहिँ बयान लिने क्रम पनि करिब आधा जति सिधिसकेको अवस्थामा 7 दिन धेरै लामो हुन्छ र यो केसलाई अलिकति प्रायोरिटी भन्न खोजेको, किनकि यसले एउटा व्यक्ति मात्रै नभएर एउटा इन्स्टिट्युसन स्टेटसँग पनि रिलेभेन्ट केस छ। सन्दीपको पक्षबाट बहस गर्ने कानुन व्यवस्थाका अनुसार प्रहरीले लिने बयानको काम लगभग सकिएको छ। यो मामिला एक व्यक्तिसँग मात्रै नभएर संस्थासँग पनि जोडिएको दाबी गर्दै अधिवक्ताहरूले सन्दीपको मुद्दालाई फास्ट ट्र्याकमा राखेर प्रक्रिया अघि बढाउनु पर्ने माग गरेका छन्। अब सन्दीपलाई कार्तिक 1 गते फाइल पेश गर्ने वा म्याद थपको लागि पुनः अदालतमा पेश गरिनेछ। गत भदौ 5 मा 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहीबार प्रहरीले पक्राउ गरी सोमबार अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको थियो। गत भदौ 21 मा नाबालिगले लामिछाने विरुद्ध जबरजस्तीकरणको आरोपमा काठमाडौँ प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। दोहोरो जन्ममितिको दाबी गर्ने अधिवक्ता देखा परिनन्। सन्दीपमाथि बलात्कारको आरोप लगाउने नाबालिगका 2वटा जन्मदर्ता रहेको विषय यो बीचमा निकै चर्चामा आयो। गत आइतबार सन्दीपलाई पहिलो पटक अदालत उपस्थित गराउँदा सन्दीप तर्फकी अधिवक्ता सुधार विजालले पीडित किशोरीका 2 थरी जन्मदर्ता रहेको र उनी नाबालिग नरहेको दाबी गरेकी थिइन्। उमेर घटाएर जन्मदर्ता निकालिएको र यस सम्बन्धी कागजी प्रमाण सुरक्षित भएको दाबी गर्ने अधिवक्ता रिजाल चाहिँ बिहीबार काठमाडौँ जिल्ला अदालतमा देखा परिनन्। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले पनि नाबालिगका 2वटा जन्मदर्ता भएको भन्दै सञ्चार माध्यममा अन्तर्वार्ता दिएपछि यो विषयले निकै चर्चा पाएको थियो। यद्यपि हाल सन्दीपको कानुन व्यवसाय चोरीमा लिड गरिरहेका सरोज सुरेश घिमिरेले पीडित भनिएकी किशोरीका 2वटा जन्मदर्ता रहेको विषयमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। सन्दीप प्रकरणमा मुछियो माइती नेपाल। सन्दीपमाथि बलात्कारको आरोप लगाउने किशोरी अहिले माइती नेपालको संरक्षणमा थिएन, तर माइती नेपालले किशोरीलाई कब्जा गरेर राखेको भन्दै केही सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरेपछि यो प्रकरणमा माइती नेपाल पनि जोडिन पुगेको छ। किशोरीको इच्छा विपरीत आइसोलेट गरेर राखिएको भन्दै केही मानिसहरूले माइती नेपालको आलोचना पनि गरिरहेका छन्। दर्शकहरू, सन्दीप लामिछानेलाई जसरी पनि दोषी साबित गराउन अहिले योजनाबद्ध प्रयासहरू भइरहेका छन् भन्ने खालको चर्चा छ। विशेष गरी माइती नेपालले यसमा खास भूमिका खेलेको र किशोरीलाई कब्जामै राखेको सम्मका कुरा छन्। यो विषयको तथ्य के हो त? अहिले लन्डनमा रहनुभएकी माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइरालासँग हामीले केही बेर अघि नेट वार्ता गरेका थियौँ। प्रस्तुत छ अध्यक्ष कोइरालासँग गरिएको संवादको यो अडियो रेकर्ड। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद भाइ, धन्यवाद। अब पीडित भनिएकी किशोरीलाई माइती नेपालले चाहिँ संरक्षण दिएको विषय यति बेला बाहिरिएको छ हैन। संरक्षण दिएको विषयमा फरक तरिकाले चर्चा पनि भइरहेको छ। कसैले माइती नेपालले नियन्त्रणमै राखेको, कब्जामै राखेको पनि भनेका छन्। अब साँचो कुरा चाहिँ के हो, यहाँले बताइदिनुहोस् न। भाइहरूलाई मैले भनिबस्नु पर्दैन, नेपाली कसैलाई पनि मैले भनिबस्नु पर्दैन। माइती नेपाल भनेको कुनै पनि अप्ठ्यारोमा परेको बालिका, बालक, महिलाहरूको लागि संरक्षण गृह हो। हामी राख्छौँ, कोही छैन भने पढाइ लेखाइ गराउँछौँ, केही सिप सिकाउँछौँ ठुलोहरूलाई। तर अब त्यसरी नै यो सबै बच्चाहरू आउने चाहिँ कताबाट त भन्दाखेरि पुलिस मार्फत हैन, पत्र लिएर आउँछ। सो यो नानी पनि पुलिसले संरक्षणमा राखिदिनु भनेर पत्र लेखेर आएको हैन, पुलिसको पत्र सहित आएको हो। जसरी अरू बच्चाहरू, जसरी अरू महिलाहरूलाई पठाइन्छ त्यही तरिकाले पठाएको हो र हामीले राखेको हो। नियन्त्रणमा भन्ने कुरा शब्द चाहिँ नि मलाई ठिक लागेन। किन भन्दाखेरि नियन्त्रण होइन, उसलाई त हामीले संरक्षण गरिरहेछौँ। उसलाई त हामीले आमाले, बाबुले, घर परिवारले दिने एउटा जुन चाहिँ माया दया हुन्छ, पालन पोषण हुन्छ, त्यो गरिरहेछौँ अरू बालबालिका र अरू महिलाहरूलाई जस्तै। किशोरीलाई कलेज जान नदिएको, शिक्षाको व्यवस्था पनि माइती नेपालमै गरिएको भन्ने कुरा पनि बाहिरिएको छ हैन। यस्तो किन गरिएको हो? अब यी शिक्षक बच्चालाई कलेज जाने, पढाउने भन्ने कुरामा त्यहाँनिर कुनै यो जुन कुरा बाहिर आछ यो सबै गलत हो। यसमा कुनै सत्यता छैन।
छैन। अनि अब पीडित किशोरीका बाबुले छोरी भेट्न जाँदा पनि पहिले प्रहरीको रहबरमा मात्रै भेट्न पाएको भन्ने कुरा छ, यस्तो चाहिँ किन गरिएको होला? हो, पक्का हो, किनभने यत्रो ठुलो इस्यु चाहिँ नि देशमा भइरहेछ र उसको बाबुलाई भेट्नु आउँदाखेरि त पक्कै पनि हामीलाई सरकारले राख्नु दिएको, सरकारको रोहबरमा बसेर बाबु छोरी कुरा गरेको राम्रो होइन त बाबु? हजुर, त्यो पक्का पक्की भयो कि भएन? जस्तो अब माइती नेपालले किशोरीलाई चाहिँ निरन्तर रूपमा परामर्श गरिरहेको, एक प्रकारको चाहिँ ब्रेन वास नै गरेको भनेर पनि विषय बाहिर आएको छ। किनभने कतै बाहिर निस्कियो भने पीडित किशोरीले चाहिँ बयान फेरिदिन्छन् कि भन्ने किसिमको एउटा भनौँ न एक किसिम यस्तै हो त। यसमा चाहिँ मैले तपाईँलाई इन्टरभ्युन गरेँ, मलाई यो सबै जुन कुराहरू आइरहेछ, ब्रेन वास गर्यो, काउन्सिलिङ गर्यो, अफकोर्स एउटा जसलाई पनि, उसलाई मात्रै होइन, जसलाई पनि युगान्डादेखि लिएर मालावीदेखि लिएर इराक, इरान, मणिपुर, श्रीलङ्का, जहाँबाट आयो भने बच्चाहरूलाई एक राउन्ड चाहिँ नि हामीले केस हिस्ट्री अब काउन्सिलिङ जस्तो गर्छौँ, त्यति हो। त्यसपछि त वी डु नट, हामी बोल्दैनौँ, बच्चाहरू आफ्नो धुनमा खेल्छन्, आफ्नो धुनमा रमाउँछन्, आफ्नो धुनमा बस्छन्, टिभी हेर्छन्, आफ्नो आफ्नो काम गर्छन्, बस्छन्। सो त्यो हामीले ब्रेन वासै गर्दैनौँ हजुर कसैलाई पनि। ठिक छ, अब चर्चामा आएको बाहिर आएको विषयमा त यहाँले क्लियर गरिसक्नु भएको छ, अन्तिममा यहाँलाई अब केही भन्नुपर्ने छ? मलाई चाहिँ के लाग्छ भने जे जस्तो सुकै भए पनि यस्तो जुन बाबुले मलाई चारवटा प्रश्न सोध्नुभयो नि वीरेन बाबु, चारवटा प्रश्न सोध्नुभयो, त्यस्तो खालके अफवाहहरू चाहिँ नि नगरोस्, सत्य कुराहरू जुन बाबुले ल्याउनु खोज्नुहुन्छ त्यही सत्य तथ्यमा चाहिँ हामी सबै नेपाली अडिनुपर्छ जस्तो लाग्छ मलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हाल लन्डनमा रहनुभएकी माइती नेपालकी संस्थापक अध्यक्ष अनुराधा कोइरालासँग हामीले केही बेर अघि कुराकानी गरेका थियौँ। माइती नेपाल पनि यो प्रकरणमा मुछिएसँगै यसको तथ्य के हो त, विशेष गरी पीडित किशोरी कब्जामै रहेको र उनलाई बाहिर आउने चाहनासम्म भएका कुराहरू समाचारमा आइरहँदा यसको तथ्य के हो भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौँ र उहाँले आफ्नो तर्फबाट यस विषयको तथ्य प्रस्तुत गर्नुभएको छ, यस विषयमा क्लियर गर्नुभएको छ। यो विषय निरन्तर रूपमा हामीले फलोअप गरिरहेका छौँ, किनभने निकै चासोको रूपमा रहेको विषय हो, सुरुवाती दिनदेखि हामीले फलोअप गरिरहेको विषय हो, यो फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको यति बेला म ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी आज कार्यक्रममा धेरै विषयहरू समावेश छन्, केही फलोअप विषय पनि छन्। दार्चुलामा सशस्त्र प्रहरीको 44 नम्बर गण छ, त्यो गणमा केही महिना अघिसम्म त्रिभुवन विष्ट नामका एसपीले कमान्ड सम्हालिरहेका थिए। एसपी विष्ट थिए निकै चलाक, गणका आधा जसो प्रहरीलाई बिदा दिन्थे, उनीहरूको रासन पैसा आफ्नै गोजीमा हाल्थे। यस्तो क्षुद्रता गणकै एक हवलदारले बाहिर लगे भन्ने आरोप लगाएर विष्टले ती हवलदारलाई जन्म कैदको सजाय माग गर्दै सशस्त्रकै अदालतमा मुद्दा दर्ता गरे। हवलदारमाथि गणको हतियार खरखजानाबारे गोप्य सूचना बाहिर दिएको अभियोगमा मुद्दा दायर भएको थियो, तर बुधबार झुटो आरोप खेपेका ती हवलदारले सफाई पाए। अब चासो छ कि ती एसपीलाई के कारबाही होला, हेरौँ यो विशेष फलोअप रिपोर्ट। दार्चुला सशस्त्र प्रहरीको 44 नम्बर गणको अनियमितता बाहिर ल्याउँदा जेल पुगेका वरिष्ठ प्रहरी हवलदार नरेश सिंह साउले सफाई पाएका छन्। सशस्त्र प्रहरीको विशेष अदालतका अध्यक्ष तथा महानिधिवक्ता कार्यालयका नायब महानिधिवक्ता कृष्णजीवी घिमिरे, डीआईजी कुमार न्युपाने, गृह मन्त्रालयका सहसचिव रमेश रिजाल सहितको संयुक्त इजलासले सोमबार हवलदार साहुलाई निर्दोष ठहर गरेको हो। 2060 वैशाखदेखि सशस्त्र प्रहरीमा कार्यरत हवलदार साहुले गण रासन भत्ता प्रकरणलाई मिडियामा ल्याउँदा कारागार चलान भएका थिए। गणभित्रको हाजिरी विवरण मात्र सार्वजनिक गरेका उनीमाथि हात हतियार र गोली गच्छा सहितको विवरण अनाधिकृत व्यक्तिलाई उपलब्ध गराइएको झुटो अभियोग लगाइएको थियो। यो अभियोगमा उनी झण्डै 3 महिना कारागार बसे। सशस्त्रको उच्च अदालतबाट सफाई पाएका हवलदार साहु घर फर्किएको उनको पक्षमा बहस पैरवी गरेका अधिवक्ता श्याम कुमार विश्वकर्माले जानकारी दिएका छन्। हवलदार साहुको पक्षमा अधिवक्ता श्याम कुमार विश्वकर्मा र सरोज अधिकारीले बहस गरेका थिए। फैसलाको पूर्णपाठ भने आउन बाँकी छ। रासनसँग सम्बन्धित विषय लाई उठाउनको लागि जुन किसिमले उहाँले चाहिँ सूचना बाहिर दिनुभयो, त्यो चाहिँ सुरक्षासँग सम्बन्धित विषय भए तापनि जन्मकैद हुने विषय नरहेको अहिलेको कन्टेक्स्टमा जन्मकैद गर्नुपर्ने अवस्था नरहेको हुँदाखेरि उहाँलाई चाहिँ त्यहाँबाट त्यो जुन अभियोग छ, जन्मकैदको जुन अभियोग छ, त्यहाँबाट चाहिँ सफाई दिएको अवस्था हुनुपर्दछ।
हौलदार साहुले गणमा कार्यरत जनशक्ति मध्ये आधा जसो बिदा बस्ने गरेको सूचना मिडियालाई उपलब्ध गराएका थिए। साहुले सूचना दिएपछि बिदामा बस्ने जवानहरूको राशन भत्ता कटौती हुने गरेको र त्यो रकम दार्चुलाका प्रहरी उपरीक्षक एसपी त्रिभुवन विष्टको व्यक्तिगत खातामा जाने गरेको तथ्य खुलासा भएको थियो। एसपी विष्टको कर्तुत छताछुल्ल भएपछि हौलदारगणको आन्तरिक गोप्य सूचना, हात हतियार, गोलीगट्टा तथा जनशक्ति विवरण समेत खुल्ने गरी सूचना चुहाएको भन्दै उनी विरुद्ध कारबाही गरिपाउँ भनी सशस्त्र प्रहरीको विशेष अदालतमा असार 22 गते मुद्दा दायर गरिएको थियो। एसपी विष्टले आफ्नो भ्रष्टाचार ढाकछोप गर्न र हौलदारसँग प्रतिशोध पूरा गर्न झुठो आरोप लगाएर मुद्दा दायर गरेका थिए। सशस्त्र प्रहरीले सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू राष्ट्रिय वा अन्तर्राष्ट्रिय अनाधिकृत व्यक्ति, संस्था वा समूहलाई उपलब्ध गराउन प्रयास गरेमा वा कसैलाई त्यस्तो गर्न प्रोत्साहन गरेमा जन्मकैदको सजाय हुने व्यवस्था छ। हौलदार साहु विरुद्ध सोही अनुसारको माग दाबीसहित मुद्दा दर्ता गरिएको थियो। गत जेठ 30 गते नरेशलाई दार्चुलाबाट धनगढीको अत्तरिया स्थित बाहिनी हुँदै सशस्त्रको हेडक्वार्टर हल्चोक पुर्याई कारागार पठाइएपछि उनको परिवार निराश बनेको थियो। तर सीमा सुरक्षामा खटिने एक प्रहरी जवानमाथि भएको अन्याय विरुद्ध कार्यक्रम सीधा कुरा जनता संघले श्रृङ्खलाबद्ध रूपमा रिपोर्ट प्रस्तुत गरेको थियो। कार्यक्रममा यो विषय उजागर भएपछि प्रहरी हौलदार साहुको न्यायका लागि सडकमा समेत आवाज उठ्यो। काठमाडौँ स्थित माइतीघरमा हाम्रो टिम नेपाल र द 100 ग्रुपका युवाहरू र पूर्व सुरक्षाकर्मीहरूले साहुको न्यायका लागि प्रदर्शन नै गरेका थिए। सशस्त्र प्रहरीभित्रको व्यतिथि उजागर भएपछि सुधार हुने आशा हौलदार साहुले गरेका थिए। तर गोपनीयता कायम हुने विश्वासमा उपलब्ध गराएको हाजिर विवरणबारे कथित पत्रकार सन्तोष सिंह ठगुन्नाले नै सशस्त्र प्रहरीलाई सघाउ पुग्ने गरी लिखित बयान गरिदिएपछि साहुको लागि यो प्रकरण आफैलाई जेलसम्म पुर्याउने कडी बन्न पुगेको थियो। श्रीमती दुर्गा साहुले निर्दोष रहेका श्रीमानले सफाई पाएको खबर सुनेर खुसी लागेको प्रतिक्रिया दिएकी छिन्। नरेशका एक छोरा र एक छोरी छन्। दाइको मृत्यु भएपछि भतिजा भतिजीको पालन पोषण पनि नरेशले नै गर्दै आएका छन्। जागिरकै भरमा परिवार पाल्दै आएका साहुलाई जन्मकैदको माग दाबीसहित झुटो मुद्दा चलाइएपछि चौतर्फे विरोध भएको थियो। यता हौलदार साहुलाई झुटो आरोप लगाइएको भन्दै विरोध भएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गणबाट गणपति विष्टको जिम्मेवारी खोसेर हेडक्वार्टरमा तानिएको थियो। उनीमाथि अहिले पनि छानबिन भइरहेको छ। दर्शकहरू, सत्यको जित अवश्य हुन्छ भन्ने कुरा एकपटक फेरि चरितार्थ भएको छ र तर यससँगै जोडिएको संगठनको नीति नियम विपरीत कार्य गरेका गणका प्रमुख एसपी त्रिभुवन विष्टलाई अब के कारबाही हुन्छ त, त्यो भने प्रतीक्षाको विषय बनेको छ। हाम्रा लागि पनि प्रतीक्षाको विषय हो। खास गरी सुरक्षा निकायमा एकसाथ यति धेरै बिदा छाड्न समेत पाइँदैन, तर विष्टले गणमा कार्यरत जवानहरूलाई चाहिँ बिदा दिएर उनीहरूको राशन गोजीमा हाल्ने गरेका थिए। यस्तो अनियमितताको बारेमा जानकारी दिने हवलदारलाई भने सर्वस्वसहित जन्मकैदको माग गर्दै सशस्त्रले मुद्दा दायर गरेको थियो। अन्ततः हवलदार साहुमाथि लागेको आरोप पुष्टि नभएपछि उनले सफाई पाएका छन् र उनी आफ्नो घर गएका छन्। यो सुखद रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरी सिधा कुरा जनतासँग कार्यक्रममा श्रृङ्खलाबद्ध रूपमा हामीले यस विषयमा रिपोर्टिङ गरेका थियौँ र एक सीमा सुरक्षामा खटिने हवलदारमाथि भएको ज्यादती अन्याय विरुद्ध हामीले निरन्तर रूपमा आवाज उठाएका थियौँ र उनी विरुद्ध सडकमा समेत आवाज उठेको अवस्था थियो उनको न्यायका लागि, र यो आवाजले पक्कै पनि सार्थकता पाएको महसुस हामीले गरेका छौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विविध विषयहरू कार्यक्रममा बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, रूपन्देहीको एउटा गाउँमा माछापुछ र बैंकले शाखा रहित सेवा सुरु गरेको थियो। शाखा रहित भने पनि सेवा त बैंकै हो। बैंकप्रति मानिसहरूको विश्वास पनि थियो। स्थानीय धेरै मानिसले शाखा रहित सेवामा आफ्नो रकम जम्मा गरे। पैसा जम्मा गरेपछि बैंकका एजेन्टले भौचर पनि दिए। अहिले ती बचतकर्तासँग सबै भौचरहरू हातमा छन्, तर खातामा पैसा चाहिँ छैन। शाखा रहित सेवा दिने व्यवस्थापक भन्छन् एजेन्टले बेइमानी गरेको, बैंक भन्छ अनुसन्धान गर्दैछौँ। बचतकर्ताको प्रश्न छ हाम्रो पैसा कहिले पाइन्छ? टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्। रूपन्देहीको सम्बरीमाई गाउँपालिका 7 का 50 वर्षीय रामदास दोतका 2 छोरा रोजगारीका लागि कतारमा छन्। महिना पछि कतारमा कमाएको रकम आफ्ना बाबु रामदासको खातामा पठाउने गरेका छन्। छोराले पठाएको रकम जम्मा गरेर घर बनाउने उनीहरूको योजना थियो। सो योजना अनुसार रामदासले माछापुछ्रे बैंकको सम्बरीमाईमा खुलेको शाखा रहित कार्यालय मार्फत रकम आफ्नो खातामा जम्मा गर्दै आएका थिए। ग्रामीण क्षेत्रमा बैंकिङ सेवा पुर्याउने उद्देश्यसहित माछापुछ्रे बैंकले यहाँ स्थानीय एजेन्ट निरञ्जन पाठकसँग सम्झौता गरेर शाखा रहित बैंकिङ सेवा दिइरहेको थियो। निरञ्जनले पैसा बैंकमा जम्मा गर्न स्थानीय सिकेन्दर ठाकुरलाई व्यवस्थापक बनाएका थिए। रामदासले उनी ठाकुरलाई पैसा बुझाउँदै पैसा बुझाए बापतको डिपोजिट भाउचर लिने गर्थे।
गएको साउनमा उनी बैंकको भैरवा शाखामा पैसा निकाल्न पुगे। यो अवधिमा उनले बैंकमा 4 लाख रुपियाँ जम्मा गरिसकेका थिए, तर बैंक पुग्दा आफ्नो खातामा 90,000 रुपियाँ मात्रै भएको बैंकका कर्मचारीबाट जवाफ पाए। अर्थात् सोझै 3,10,000 रुपियाँ खाताबाट गायब भयो। रामदाससँग पैसा बुझाएको भौचर सुरक्षित छ। त्यसपछि रकम झिकेका पनि छैनन्, तर खातामा पैसा चाहिँ छैन। उनले बैंकका कर्मचारीसँग सोधे, मैले जम्मा गरेको पैसा खोइ त? कर्मचारीहरूले थाहा नपाएको जवाफ दिए। अहिले उनी बैंकले नै पैसा गायब पारिदिएको भन्दै न्यायको खोजीमा भौँतारिरहेका छन्। स्तम्भरीमा 5 रोइन हौवाका दयाराम अहिरले पनि रामदासले जस्तै गरी माछापुच्छ्रे बैंकको शाखा रहित सेवा लिँदै 21 पटक गरी 15,80,000 रुपियाँ बैंकमा जम्मा गरे, तर उनको पनि खातामा उक्त पैसा छैन। खातामा पैसा नभएपछि बैंकमा निवेदन दिन गए, तर बैंकले उनको पैसा खोजे गर्नु त परेको कुरा निवेदन समेत दिन मानेन। स्तम्भरीमाका रामदास र दयाराम जस्ता 1,000 बढी स्थानीय माछापुच्छ्रे बैंकमा जम्मा गरेको पैसा गायब भएपछि चिन्तित छन्। उनीहरू न्यायका लागि हार गुहार गरिरहेका छन्। विदेशबाट पैसा पठाउनु भयो, ज्वाइँले पनि पठाउनु भयो। मैले चाहिँ 35 वर्षदेखि भट्टामा काम गरिराखेको छु। सबै पैसा बिटोरेर बैंकमा राखेको थिएँ, त्यो पैसा सबै बैंकले डुबायो। मेरो पैसा 15,80,000 छ। मैले बैंकमा पैसा राखेको, बैंकले ध्वस्त पारेर मलाई बर्बाद बनाइदियो। मैले यो पैसा माग्दाखेरि त्यो नारायण केसीले थमथमाएर राख्यो। मलाई 2 महीनादेखि राख्यो। अब पैसा बनो म छैन मसँग। हमारे कितना परेशानी बने, घर न दुआर कुछ न बिटिया ब्याह करते थाई लहल गए। अब वो डुबा दे है ना, अगर ना परेशानी हो जाए कैसे को आई हम के निकली सारा बुढ़ी के पैसा। छोराले कतारमा कमाउँछन्, कतारकोबाट पैसा पठाएको यहाँ जम्मा गरेको, त्यो पैसा माग्दाखेरिमा भन्छन् अहिले भोलि पर्सि यस्तै टाइम दिँदै अहिले दिन्छु, 2 दिन 4 दिन पछि दिन्छु, यस्तै भन्दै भन्दै 3-4 महिना सर लाग्यो। बैंकमा रकम जम्मा गर्नेहरू सबै किसान हुन्। कतिका छोराछोरी र श्रीमान विदेश गएर पठाएको पैसा जम्मा गरेका छन् भने कतिले खसी बोका कुखुरा भैँसी दुध धान तरकारी बेचेर जति सकिन्छ त्यति जम्मा गरेका छन्। यसरी किसानबाट जम्मा गरिएको पैसा गायब हुँदा समेत बैंकले कुनै वास्ता नगरेको स्थानीयको आरोप छ। बैंकका एजेन्ट पाठक र व्यवस्थापक ठाकुर खुलियाम गाउँमा डुलिरहेका छन्। एजेन्ट पाठक भने व्यवस्थापक ठाकुरले बदमासी गरेको भन्दै पन्छिने गरेका छन्। बैंकले चाहिँ अनुसन्धान आफ्नो गरिरहेछ। अब जे जति बैंकको रेकर्ड अनुसार अथवा भर्चुअलको रेकर्ड अनुसार जे छ त्यो उसले तिर्नै पर्ने हुन्छ भनेर त्यसको किसिमको प्रतिबद्धता पनि उसले दिएछ र भागेको पनि छैन, यहीँ छ। अब यहीँ गाउँकै पल्लो यो त टोलमा चाहिँ उसको घर हो र जुन भाउचर अनुसारको छ, जुन चाहिँ बैंक खातामा ग्राहकहरूको बैंक खातामा ट्रान्सफर गरेको छैन त्यो पैसा दिनुपर्ने हुन्छ। अब त्यो बैंक अनुसन्धान पनि भइरहेछ, त्यो जसरी जे हुन्छ त्यो असुल गराउनेछौँ। स्थानीयको निवेदन समेत बुझ्न नमारेको माछापुच्छ्रे बैंकले भने अनुसन्धान भइरहेको छ मात्रै भनेर टार्ने गरेको छ। बैंकले एजेन्टसँगको सम्झौता तोडेर शाखा रहित सेवा बन्द गरेपछि निक्षेपकर्ताहरू अझै झस्किएका छन्। बैंकमा स्थानीयले 5,000 देखि 16 लाखसम्म जम्मा गरेका थिए। स्थानीय सबै निक्षेपकर्ताहरूको 3 करोड भन्दा बढी रकमको हिसाब नभेटिएको पीडितहरूले जनाएका छन्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ माछापुच्छ्रे बैंक लिमिटेडका प्रवक्ता सुनिल खतिवडा। सुनिल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद हजुर। अब निक्षेपकर्तासँग रकम जम्मा गरेको भौचर चाहिँ हातमा छ, तर खातामा पैसा चाहिँ छैन। यो पैसा कहाँ गायब भयो र अब पैसा माग्न चाहिँ निक्षेपकर्ताहरू कहाँ जाने सर? हजुर, यहाँले भन्नुभयो जस्तै हामीले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशन पालना गर्दै हामीले यस्तो ब्याङ्किङ सुविधाहरू नभएको चाहिँ यस्तो गाउँहरूमा गएर दुर्गम ठाउँहरूमा जहाँ ब्याङ्कको सुविधाहरू छैन त्यहाँनिर हामीले एजेन्टहरू नियुक्त गर्ने गर्छौँ र त्यो एजेन्टको मार्फतबाट चाहिँ हामीले यो शाखा रहित सेवाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र त्यो शाखा रहित सेवाबाट चाहिँ त्यहाँको ग्राहकहरूले सानो सानो कारोबारहरू गर्न सकिन्छ। अब यो केसमा हजुरले जुन उठाउनु भएको केसमा चाहिँ हामीले एकजना त्यहाँ एजेन्ट नियुक्त गरेको थियौँ। त्यहाँबाट चाहिँ नि त्यहाँ हाम्रो ग्राहकहरूले कारोबार गरिराख्नु भएको थियो र हाम्रो चाहिँ नियमित इन्सपेक्सनको क्रममा चाहिँ हामीले झन्डै 1.5-2 महिना अगाडि हामीले अलिकति चाहिँ हाम्रो गाइडलाइनहरू फलो नगरेको चाहिँ नि हामीले देखिसकेपछि हामीले त्यो बन्द गरायौँ। त्यो सेवालाई चाहिँ हामीले बन्द गरायौँ। अब अहिले आएर चाहिँ हिजो आज चाहिँ हामीलाई चाहिँ मौखिक रूपमा यस्तो चाहिँ नि पैसाहरू चाहिँ हराएको भन्ने चाहिँ 1-2वटा चाहिँ हामीलाई कम्प्लेनहरू प्राप्त भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले हाम्रो आफ्नै चाहिँ
आन्तरिक टिमबाट चाहिँ एउटा अनुसन्धान हामीले सुरु गरेछौँ। ठिक छ सर, हुनसक्छ अब एजेन्ट व्यवस्थापक वा कसैले बदमासी गरे होलान्, तर ती मानिसहरूलाई बैंकले स्वीकार गरेपछि नै उनीहरूले चाहिँ काम गर्न सुरु गरेका थिए होलान् नि त। उनीहरूबाट नाफा हुने अवस्था आउँदा ती मान्छे हाम्रै हुन् भन्ने, बैमानी गर्दा चाहिँ हामी चिन्दैनौँ भन्ने शैलीमा चाहिँ बैंक प्रस्तुत भएको हो। किनभने धेरै निक्षेपकर्ताहरूले गुनासो गरेका छन् यस विषयमा पनि, तपाईँहरूले निवेदन समेत बुझ्न मान्नु भएको छैन सर? होइन, डेफिनेटली होइन यो कुरा। हामीले चाहिँ नि कसैलाई पनि हेर्नुहोस् है, हामी जनताको पैसाको सुरक्षा गर्ने निकाय हो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले कुनै पनि व्यक्तिले, कुनै पनि एजेन्टले कहीँनिर चाहिँ नि थोरै मात्रै पनि बदमासी गरेछौँ भने हामी त्यसलाई छोड्दैनौँ। हामी चाहिँ त्यहाँनिर चाहिँ हामी कारबाहीको प्रक्रियामा जान्छौँ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ हाम्रो नाफा हुन्जेल चाहिँ नि आफ्नो भन्ने र भएन भने अर्को भन्ने हुँदैन हजुर। त्यसो भए यहाँहरूले यो एजेन्टसँग चाहिँ सम्झौता किन तोड्नुभयो? शाखारहित सेवा चाहिँ किन बन्द गर्नुभयो त? होइन, शाखारहित चाहिँ सेवा बन्द गर्नुको पछाडि चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन रेगुलर इन्सपेक्सन हुन्छ, रेगुलर इन्सपेक्सनमा हाम्रो थुप्रो गाइडलाइनहरू चाहिँ उनीहरूले फलो गर्नुपर्ने हुन्छ। त्यो गाइडलाइनहरू फलो नगरेको देखिएपछि हामीले चाहिँ त्यो बन्द गरेको हौँ। त्यो बेला चाहिँ हामीलाई त्यस्तो कुनै पनि कम्प्लेनहरू आएको थिएन। अब अहिले आएर चाहिँ नि खास हामीलाई अहिले चाहिँ नि मौखिक रूपमा चाहिँ हामीले यस्तो कुराहरू सुनिसकेपछि हामीले आफ्नै चाहिँ एउटा आन्तरिक एउटा इन्भेस्टिगेसन टिम खडा गरेर हामीले अहिले अनुसन्धान गरिरहेका छौँ र यसमा चाहिँ यसबाट के कुरा चाहिँ नि हामीलाई चाहिँ नि कस्तो रिपोर्ट आउँछ त्यो अनुसार चाहिँ हामी कारबाहीको प्रक्रियाहरू चाहिँ अगाडि बढाउँछौँ। ठिक छ, तर उहाँहरूको हातमा पैसा पर्ने कि नपर्ने त? उहाँहरूले पैसा कहाँबाट पाउने त? अब यो बताइदिनुहोस् न, किनभने मैले सुरुमै यहाँलाई यो सोधेको थिएँ, यो प्रश्नको जवाफ मैले पाएन सर। निक्षेपकर्ताको पैसा के हुन्छ? होइन, यस्तो हुन्छ हजुर, जस्तै यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब जस्तै एजेन्टले व्यक्तिगत रूपमा चाहिँ नि उसले अब कारोबार गरेर व्यक्तिगत रूपमा चाहिँ नि रकम हिनामिना गरेको अवस्थामा चाहिँ नि यो प्रहरीकोमा जान्छ यो केस र प्रहरीले अनुसन्धान गरेर चाहिँ त्यो रकम चाहिँ असुलुपर गर्ने चाहिँ प्रक्रियामा जान्छ। अब मानव निक्षेपकर्ताहरूले चाहिँ भनौँ न एक हिसाबले रकम हिनामिना गर्ने विरुद्ध चाहिँ तपाईँहरू विरुद्ध चाहिँ लिगल एक्सनमा जानुभयो भने कानुनी कुरा अदालतमै पुग्ने हो। अदालतले 3 वर्षपछि फैसला गर्ला अथवा कति वर्षपछि फैसला गर्ला। यसबीच निक्षेपकर्ताहरूको पैसा चाहिँ के हुन्छ त? उनीहरूले तत्काल पाउँछन् कि पाउँदैनन्? यो एस्योरेन्स गराइदिनुहोस् न सर। हजुर, त्यस्तो छ हजुर। अब हामी कहाँ सबै चाहिँ त्यो चाहिँ हामी कहाँ जतिजना खातावालाहरू हुनुहुन्छ उहाँहरूको खातामा रहेको पैसा 1 रुपियाँ पनि तलमाथि हुँदैन। अब त्यो बाहेक चाहिँ नि उहाँले चाहिँ एजेन्टले उहाँहरूको चाहिँ व्यक्तिगत तवरबाट चाहिँ कुनै कारोबारहरू गरेछ र एजेन्टले चाहिँ रकमहरू चाहिँ हिनामिना गरेको छ भने चाहिँ त्यसको चाहिँ तथ्य यकिन चाहिँ कति चाहिँ के कति हिनामिना भएको त्यो हिसाब गरेर चाहिँ त्यो चाहिँ अब उहाँलाई चाहिँ हामी कारबाहीको प्रक्रियामा जान्छौँ र त्यसले चाहिँ त्यो यो चाहिँ जुन हिनामिना गरेको अनियमितताको कुरा छ, यो अनियमितताको कुरा चाहिँ प्रमाणित भयो भने चाहिँ उहाँबाट चाहिँ रकम असुलुपर गरेर निक्षेपकर्ताहरूले पाउनुहुन्छ। अब ती बचतकर्ताहरूको हातमा चाहिँ भाउचर छ हैन, लाखौँ रुपैयाँ तपाईँहरूको ब्याङ्कमा जम्मा गरेका छन्, ब्याङ्कले यसको जिम्मेवारी लिन्छ कि लिँदैन? यसो छ हजुर, तुरन्त फिर्ता गर्छ कि गर्दैन सर? होइन, यस्तो छ, यो चाहिँ हामीले अब यो ठ्याक्कै अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ ठ्याक्कै अब इन्भेस्टिगेसन भएर चाहिँ ठ्याक्कै के भएको भन्ने कुरा चाहिँ हामीलाई तथ्य आइसकेपछि यो कुरा चाहिँ छर्लङ्ग हुन्छ। र अहिले चाहिँ नि प्रारम्भिक रूपमा हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ जस्तै अब ब्याङ्कको भाउचरहरू चाहिँ दुरुपयोग गरेर चाहिँ नि एजेन्टले चाहिँ नि रकम चाहिँ अनियमितता गरेको हो कि भन्ने जस्तो चाहिँ हामीले देख्छौँ होइन। अब त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने ब्याङ्कले जम्मा गरेको अथवा ब्याङ्कको चाहिँ कर्मचारी त्यसमा चाहिँ इन्भल्भ भएको केस चाहिँ यो नभएको हुनाले यसमा चाहिँ एजेन्टले व्यक्तिगत तवरबाट चाहिँ हाम्रो चाहिँ कारोबार गरेको र चाहिँ हाम्रो ब्याङ्कको यो चाहिँ डिपोजिट भाउचरहरू दुरुपयोग गरेको जस्तो देखिन्छ। त्यो हुँदाखेरि चाहिँ यसमा चाहिँ पुरा ठिक छ, यहाँले भनेअनुसार एजेन्टले बदमासी गरे, एजेन्टले भनौँ न एक हिसाबले उनकै गल्ती छ अरे, तर भाउचर त साथमा छ बचतकर्ताको। अब त्यो पैसाको एस्योरेन्स चाहिँ ब्याङ्कले गर्छ कि गर्दैन भनेको कसरी हुन्छ त्यो बताइदिनुहोस् भन्न खोजेको मैले। हजुर, त्यही त, त्यसमा चाहिँ हामीले चाहिँ त्यो भाउचरको चाहिँ अथेन्टिसिटी चेक गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ भाउचर चाहिँ साँच्चीकै चाहिँ त्यो चाहिँ ब्याङ्कको छाप छ र चाहिँ ब्याङ्कको चाहिँ ब्याङ्कबाट चाहिँ त्यो इन्डोर्स भएको चाहिँ छ भने त्यसको जिम्मा ब्याङ्कले लिनुपर्छ। तर चाहिँ नि अब त्यो चाहिँ नि नक्कली भाउचरहरू बनाइएको छ अथवा भाउचरहरू चाहिँ दुरुपयोग भएको छ भने चाहिँ त्यसको जिम्मा चाहिँ नि ब्याङ्कको हुँदैन, ब्याङ्कको हुन्छ होइन? हुँदैन सर, दुरुपयोग भएको खण्डमा हुँदैन। हुँदैन हजुर हो। अब ती एजेन्ट तपाईँहरूको सम्पर्कमा छन् कि छैनन्? यसको कानुनी प्रक्रियाका लागि तपाईँहरूले अगाडि बढाउनु भएको छ कि छैन? प्रक्रिया के छ त अवस्था? होइन, हामीले चाहिँ अहिले तत्कालै हामीले एउटा चाहिँ इन्भेस्टिगेसन टिम पठाएको छौँ त्यहाँनिर र चाहिँ हाम्रो एजेन्टहरू पनि सम्पर्कमै हुनुहुन्छ। हजुर, सायद भोलिसम्ममा चाहिँ हामीलाई चाहिँ तथ्य कुराहरू चाहिँ आइसकेपछि हामी त्यो कारबाही प्रक्रियामा अगाडि जान्छौँ। एजेन्टहरूको भनाइ चाहिँ के छ? प्रारम्भिक रूपमा तपाईँहरूले सोधपुछ गर्नुभयो होला, यति धेरै पीडितहरू तपाईँहरूको ब्याङ्कमा चाहिँ निवेदनै लिएर आइसके पछाडि, हातमा भाउचर बोकेर आइसके पछाडि तपाईँहरूले सोध्नुभयो होला नि त, एजेन्टको भनाइ चाहिँ के छ प्रारम्भिक रूपमा?
अब यस्तो छ हजुर, यो अलिकति इन्भेस्टिगेसनकै क्रममा रहेको हुनाले चाहिँ अलिकति धेरै केही कुराहरू चाहिँ सेन्सिटिभ पनि भएको हुनाले चाहिँ मैले यहाँ सबै तपाईँलाई चाहिँ खुलस्त पार्न नसकौँला। तर चाहिँ हामीलाई चाहिँ जे तथ्य प्राप्त हुन्छ त्यसबाट कुनै पनि अनियमितताको हामीले चाहिँ त्यहाँ तथ्य भेट्यौँ भने चाहिँ त्यसलाई हामी चाहिँ कारबाहीको प्रक्रियामा लिएर जान्छौँ। हस्, यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ, किनभने धेरै मानिसको त्यहाँ पैसा यति बेला गायब भएको अवस्था छ र यो पक्कै पनि हाम्रो निशानामा रहनेछ, निगरानीमा रहनेछ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद हजुर, धन्यवाद। दर्शक महानुभावहरू, विशेष गरी रूपन्देहीको एउटा गाउँका स्थानीयहरूको यो पीडा हामीले रिपोर्ट मार्फत देखायौँ र यसबारेमा अब के हुन्छ त भन्ने विषयमा कुराकानी गऱ्यौँ। ती बचतकर्ताहरूले रकम जम्मा गरेका छन्, विश्वासले जम्मा गरेका छन्, ती बचत गरेको रकम चाहिँ ब्याङ्कले एस्योरेन्स गर्नुपर्छ अथवा एजेन्टलाई कारवाही गरेर हुन्छ कि के हुन्छ, यसको सत्य तथ्य अनुसन्धानबाट पत्ता लगाएर जसरी पनि बचतकर्ताको हातमा भाउचर छ भने त्यो अनुसारको पैसा उनीहरूले फिर्ता पाउनुपर्छ। यति विषयमा हामी जोड लगाउन चाहन्छौँ र यो विषयलाई गम्भीरताका साथ हामी फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला धेरै व्यवसायीको करोडौँ रकम नदिई बिल्लीबाट बनाउने एक ठेकेदार नेता हुन् दिपेन्द्र बहादुर शाही। शाहीका कारण बर्बादीको सङ्घारमा पुगेका धेरै पीडितहरू हाम्रो कार्यालयमा आइपुगेका छन्। कसैको खेत, कसैको घर, कसैको सम्पत्ति बैंकले लिलाम गर्न नै लागिरहेको छ। यति बेला यसरी धेरैलाई दुःख दिने शाहीलाई स्वच्छ, असल, जनप्रेमी, काबिल ठानेर नेपाली काङ्ग्रेसले डोल्पाबाट सांसद बनाउन टिकट दिएको छ। केही जनता उनकै कारण रुवावासी गरिरहेका छन्, तर शाही आफै चाहिँ डोल्पामा जनता झुक्क्याउँदैछन्। उनले डोल्पावासीसँग आफू स्वच्छ छविको असल मान्छे हुँ भन्दै भोट मागिरहेका छन्। एकपटक प्रहरी हिरासतमा परिसकेका शाही विरुद्ध अहिले पनि पक्राउ पूर्जी जारी भइसकेको छ, तर काङ्ग्रेसको सरकार भएका कारण शाहीलाई प्रहरीले पक्राउ गरेको छैन। अघिल्लो श्रृङ्खलामा पनि हामीले दिपेन्द्र बहादुर शाहीको धन्दाबारे रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यो रिपोर्टपछि उनीबाट पीडित भएका र अझै गम्भीर मामिलाहरू हामीसम्म आइपुगेका छन्। हेरौँ यो विशेष फलोअप रिपोर्ट। कर्णाली प्रदेश सभाका लागि डोल्पाकोमा नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका ठेकेदार दिपेन्द्र बहादुर शाहीले आर्थिक हिनामिना गरेर धेरैको उठिवास लाग्ने अवस्था उत्पन्न भएको पाइएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको 910औं श्रृङ्खलामा उम्मेद्वार शाहीले चितवनका वासुदेव खत्री र धमराज बुर्लाकोटीलाई लाखौंमा डुबाएको सम्बन्धी रिपोर्ट प्रस्तुत भएको थियो। सो रिपोर्ट सार्वजनिक भएपछि ठेकेदार शाहीले आर्थिक हिनामिना गरी अन्य धेरैलाई पीडित बनाएको विषय उजागर हुन थालेको छ। नेपाली कांग्रेसको छत्रछायामा रहेर ठेक्का पट्टा गर्ने, सरकारी निकायबाट ठेक्का बापतको रकम पनि लिने, तर सब कन्ट्र्याक्टर ट्रक टिपर भाडामा दिनेहरूको लाखौं बक्युता राखेर धेरैलाई घर न घाटको अवस्थामा पुर्याउने व्यक्ति नै अहिले उम्मेद्वार बनेको खबर बाहिरिएपछि पीडितहरू न्युज 24 टेलिभिजनको कार्यालयमा आउन थालेका छन्। कांग्रेसको डोल्पा जिल्ला सभापति समेत रहेका शाहीको सिद्धिसाई प्रकाश कन्स्ट्रक्सनले राष्ट्रिय गौरवमा सूचीकृत गल्छी तिरसुली मैरुङ स्याप्रुबेसी रसुवागढी सडक निर्माणको ठेक्का पाएको थियो। यो सडकमा बेस, सबबेस र कालोपत्रे बाहेकका काम सब कन्ट्र्याक्टर एलआईके इन्जिनियरिङ प्रणालीले लिएको थियो। सब कन्ट्र्याक्टरका प्रतिनिधि सञ्जीव पाठक, सोही कम्पनीसँग मिलेर काम गर्ने एससीएनडी नामक कम्पनीका विश्वास श्रेष्ठ, कालिका घुम्तीका नवराज भण्डारी समेतको करोडौं रुपियाँ नदिई उम्मेद्वार शाही सम्पर्क विहीन भएका थिए। पीडितहरूका अनुसार यी 3 व्यवसायीलाई उम्मेद्वार शाहीले 5 करोड 62 लाख भन्दा बढी रकम तिर्न बाँकी छ। शाहीले पाएको ठेक्कामा सब कन्ट्र्याक्टर भएर यी व्यवसायीहरूले काम गरेका थिए। शाहीको ठेक्कामा कसैले रोलर, एक्साभेटर प्रयोग गरेका थिए, कसैले कल्भर्ट नाला बनाउने काम गरेका थिए, कसैले डिजेल, सिमेन्ट, तारजाली आदि आपूर्ति गरेका थिए। काम गरेको पैसा चाहिँ दिनुहुन्छ होला भन्ने हामीले त्यो सोच गरेर चाहिँ हामी उहाँसँग काममा जोडियौँ। हामीले काममा जोडिसकेपछि हामीले त अब म त एउटा विदेश बसेर आएको मान्छे, नेपालमा अब केही गर्छु भनेर आएको मान्छे होइन। मलाई त के अरे पहिलो गाँसमै ढुङ्गा भने जस्तो काम स्टार्ट गर्न मेरो पहिलो काम हो, पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो। यो मान्छेलाई धेरै हामीले कन्ट्याक्ट गर्न खोज्यौँ, धेरै कुराहरूबाट लिङ्कबाट हामीले टच गर्न खोज्यौँ, हामीले सकेनौँ र अब यही माध्यमबाट हामीले केही आश लिएर आएको छौँ यहाँ हजुरहरूको सामुन्ने केही गर्न सक्छौँ र केही कुराहरू हुन्छ भन्नेको लागि। र हामी जस्तो मान्छेहरू धेरैजना पीडित हुनुहुन्छ। त्यहाँ हामीलाई जति पनि चाहिने अब मेटेरियल्सहरू लाग्यो, त्यहाँ बाटोहरू खन्नको लागि इक्विपमेन्टहरू लाग्यो होइन, स्क्याभेटरहरू लाग्यो। स्क्याभेटरको लागि चाहिँ सम्पूर्ण कालिका घुम्ती कन्स्ट्रक्सनले एउटा रिस्क लियो भनौँ। कालिका घुम्ती कन्स्ट्रक्सनले मेसिनहरूदेखि झिक्नीदेखि लिएर गरेर होइन, त्यहाँका ग्यारेन्टीहरू जे काम गर्नको लागि कालिका घुम्तीले गर्यो। सप्लायरको काम युपिभिसी के अरे एसएनडी कन्स्ट्रक्सनले गर्यो क्या। त्यस गर्दाखेरि त हामीले त हाम्रो कम्पनीबाट त लोनहरू लियौँ।
राजनीतिक दलको आडमा ठेक्का पट्टा गर्ने, यस्तो कामबाट प्राप्त भएको रकम अन्य धेरै ठाउँमा लगानी गर्ने तर तिर्नुपर्ने ठाउँमा रकम नदिएर अरूको आर्थिक कारोबार चौपट पारिदिने साईलाई अहिले कांग्रेसले डोल्पाबाट प्रदेश सांसद बनाउन टिकट दिइसकेको छ। एकातिर साईबाट पीडितहरू रुँदै विभिन्न निकायमा भौतारिरहेका छन्, अर्कोतिर साई डोल्पामा आफूले जिते जनताको सेवा गर्ने भन्दै भोट मागिरहेका छन्। नेता ठेकेदारको यस्तो शैली देखेर पीडितहरू अचम्ममा परेका छन्। उहाँले हामी जस्तो मान्छेलाई त दुःख दिइराख्नु भएको छ भने भोलि एउटा देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो भने देशलाई के गर्छ र त्यहाँको जनतालाई के गर्छ भन्ने कुरा त सबैले सोध्नुपर्ने कुरा जस्तो लाग्छ। नेता साईसँग यी 3 व्यवसायीले 77 भदौ 28 मा लिखित सम्झौता गरेर काम थालेका थिए। त्यसबीचका 2 किस्ता साईले भुक्तानी पनि गरे तर गत वैशाख महिनादेखि साई सम्पर्क विहीन भए। साईले नेपाल टेलिकम र एनसेलका दर्जन जति सिम लिएका छन्। अधिकांश समय उनी पैसा दिनु पर्ला भनेर सम्पर्क विहीन भएर बस्थे। नयाँ सिम फेर्दै मान्छे झुक्क्याउँदै हिँड्ने गरेको पीडितहरू बताउँछन्। साईले अहिलेसम्म फेरेका मोबाइल नम्बरहरू हेर्नुहोस्। नम्बर फेर्दै लुक्दै भाग्दै गर्न थालेपछि नेता साईबाट रकम लिनुपर्ने व्यवसायीहरू आजित हुन थाले। उनी कहाँ बस्छन् कहाँ जान्छन् केही अत्तोपत्तो नहुने भएपछि 2 जना व्यवसायी गत वैशाखमा डोल्पा नै पुगेर साईलाई भेटे। पीडितहरूले साईलाई प्रभु बैंकले घर जमिन निलामीको प्रक्रिया अघि बढाइसकेका कारण चाँडै बकुता भुक्तानी दिन आग्रह गरेका थिए। साईले पनि जेठ महिनामा पैसा दिन कबुल गरेका थिए तर उनले पैसा दिने नियत नै देखाएनन्। यी 3 सहित साईबाट पीडित हुने 5 जना पुगिसकेका छन्। व्यवसायीहरू सञ्जीव पाठक, विश्वास श्रेष्ठ र नवराज भण्डारीलाई साईले 5 करोड 62 लाख भन्दा बढी तिर्न बाँकी छ। त्यसैगरी टिपर व्यवसायी वासुदेव खत्रीलाई 50 लाख 8 हजार, जम्पराज बुर्लाकोटीलाई 86 लाख रुपियाँ बुझाउन बाँकी छ। बुधबार हाम्रो कार्यालयमा आएका व्यवसायीहरू आफ्नो पीडा लिएर गृह मन्त्रालय पुगे। कांग्रेसका नेता कांग्रेसकै गृहमन्त्री भएको बेला गृह प्रशासनले केही सहयोग गर्ला कि भन्ने उनीहरूलाई अपेक्षा थियो तर मन्त्रालयले निवेदन दर्ता गर्ने कर्मकाण्ड पूरा गरेर पन्छाइदियो। पीडितहरू नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा पनि पुगे। पार्टी कार्यालयले आफ्नो नेतालाई सम्झाउनु त परेको कुरा निवेदन दर्ता गर्न समेत मानेन। कांग्रेसका नेता तथा कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाही र कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको दबावमा दिपेन्द्र बहादुर शाहीले यसपटक डोल्पा कबाट टिकट पाएको बताइन्छ। नेता शाही पहिले यार्सागुम्बाको व्यापार गर्थे भने अलि अघि रापरपाको राजनीतिमा सक्रिय थिए। अघिल्लो दशैंमा शाही केही दिन प्रहरी हिरासतमा पनि परेका थिए। टिपर व्यवसायको जाहेरीपछि शाही विरुद्ध अदालतले पक्राउ पूर्ति जारी गरिसकेको छ तर उनी डोल्पामा आफू स्वच्छ छविको नेता हुँ भन्दै भोट मागिरहेका छन्। दर्शकहरू, यस विषयमा आजको कार्यक्रममा पनि हामीले दिपेन्द्र बहादुर शाहीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत जोड्ने र केही प्रश्न गर्ने कोसिस गरेका थियौँ तर उहाँसँग सम्पर्क हुन सकेको छैन। यद्यपि उहाँले आफूले 10-10 वटा मोबाइल बोकेर हिँड्नुहुन्छ, 10-10 वटा चाहिँ नम्बर फेरेर हिँड्नु भएको तथ्य समेत फेला परेको छ र पीडितहरू एकपछि अर्को गर्दै हाम्रो कार्यालयमा आउने क्रम जारी छ। एकातिर उहाँ जनतासँग भोट मागिरहनु भएको छ, अर्कोतिर उनीबाट ठगिएका पीडितहरूको लाइन लाग्ने क्रम जारी छ। यो विषयलाई निरन्तर फलोअप गर्नेछौँ र डोल्पावासीले एकपटक गम्भीरतापूर्वक यो विषयमा सोच्नै पर्ने भएको छ। जनतासँग यसरी झुक्क्याउँदै भोट माग्नेले अर्कोतिरका जनता र व्यवसायीलाई कसरी बिल्लीबाड बनाएका छन् त्यो भने मन मस्तिष्कमा राखेर आगामी निर्वाचनमा यहाँहरूले आफ्नो मतदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यो सन्देश यहाँबाट प्रवाह गर्दै हामीले यो रिपोर्ट अहिलेलाई यही थाती राख्छौँ। अरू पीडितहरू आएको खण्डमा त्यो विषयलाई पक्कै पनि फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ भाइबर मार्फत, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? नमस्ते, हामी मलेसियाबाट। मलेसियाबाट कतिजना हुनुहुन्छ? के का लागि सम्पर्क गर्नुभयो तपाईँहरूले हामीलाई? समस्या चाहिँ धेरैवटा समस्या छ सर, होइन? हजुर। यहाँ आएको चाहिँ लगभग समथिङ 72 दिन लगभग भयो आज। हजुर। आज आएको चाहिँ अब हामीलाई चाहिँ विभिन्न आश्वासन देखायो मेन पावर व्यवसायले चाहिँ। अनि यहाँ आएर चाहिँ अब हामीलाई चाहिँ जुन एग्रिमेन्ट गरेर आएर पठाएको थियो नेपालदेखि त्यो एग्रिमेन्ट अनुसारको फ्यासिलिटी पाएको छैन र नम्बर 1 मा चाहिँ अब हामीलाई अहिलेसम्म रुम नै दिएको छैन, होइन? हामी यसरी नै सुतिरहेछौँ, देखिरहनु भएको होला, यही भुइँमै हो हामी सुताइ। हाम्रो चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू? हामी 19 जना हो। 19 जनामा चाहिँ 2वटा होस्टेल छ। 2वटा होस्टेलमा चाहिँ हामी डिभाइड भएर बसेका छौँ। हामी चाहिँ 10 जना छौँ हामी एकै ठाउँ। हजुर। 9 जना होस्टेलमा। अनि तपाईँहरूसँग मेन पावर कम्पनीले के कामका लागि एग्रिमेन्ट गरेको थियो? एग्रिमेन्टमा के थियो र अहिले के चाहिँ पुरा भएन? काम चाहिँ कम्पनी चाहिँ अब त्यही हो, होइन? कम्पनी चाहिँ जुन कम्पनीमा भनेर पठाएको थियो त्यही कम्पनीमा नै आइपुग्यो हामी। जुन अब चाहिँ बेसिक 1500 भनेको त्यो बेसिक पनि 1500 नै हो। अब हामीलाई चाहिँ 10 घन्टा ड्युटीको एग्रिमेन्ट अनि अब
लजको व्यवस्था छ अनि फुड आफ्नो भनेको थियो। अब त्यो भनेको जस्तो अब हामीलाई चाहिँ अब लजको चाहिँ व्यवस्था छैन बस्ने ठाउँ, अनि ट्रान्सपोर्टेसन कम्पनीको भनेको थियो त्यो पनि पाएको छैन। अब सिक लिभ कम्पनीको भन्थ्यो त्यो इन्सुरेन्सहरू भनेको थियो त्योहरू मिलेको छैन। अब जुन म चाहिँ आएर चाहिँ 1 हप्ताभित्रमा चाहिँ म चाहिँ एक्सिडेन्ट भयो कम्पनीभित्रै। हजुर एक्सिडेन्ट भएर चाहिँ अब मेरो चाहिँ ठुलै केस हो। यहाँ चाहिँ अपरेसन गरेको छ मेरो चाहिँ हातको अपरेसन, जुन खुट्टाको चाहिँ स्किन ट्रान्सफर गरेर चाहिँ हातमा गरेको छ मेरो। अहिले अब तपाईँ काम गरिरहनु भएको छ, तपाईँहरू नियमित रूपमा काम गर्न गइरहनु भएको छ? हजुर नियमित रूपमा तपाईँहरूले काम चाहिँ गरिरहनु भएको छ अहिले? काम चाहिँ रेगुलर नै छ हाम्रो चाहिँ। हजुर के कामका लागि हो, कुन मेन पावर कम्पनीबाट जानुभएको हो, अलिकति डिटेल्स यहाँले पठाइदिनुहोस् अनि त्यस पछाडि कुराकानी गरौँ। यो 32 पुतलीमा छ, गौशाला 32 पुतली। हजुर अनि हामी चाहिँ हिकोमी इन्टरनेसनल एक्सिडेन्ट बेस्ड चाहिँ कम्पनीको नाम। हजुर त्यही कम्पनीमा चाहिँ आइपुग्यौँ हामी। तर जुन अब हामी धेरै समस्या झेलिरह्यो। अब हामीले सोच्यो कि अब कम्पनीलाई भन्दा हुन्छ हुन्छ भन्ने नहुने, अब हामी चाहिँ बिना अब बस्ने ठाउँ पनि छैन। अब खासै यहाँ यो एउटा बिल्डिङमा चाहिँ जम्मा कतिजनाको भने हामी चाहिँ 20-22 जना मान्छे बसिरहेको छ। अब त्यो चाहिँ हामी चाहिँ ठिक छ, तपाईँहरू सँगै बस्दा एउटै कोठामा बस्नु पर्नु भयो भन्ने किसिमको तपाईँहरूको समस्या मात्रै हो कि त्यसबाहेक अरू मेजर समस्या चाहिँ के छ त? के भोगिरहनु भएको छ? तपाईँहरूलाई के गाह्रो अप्ठ्यारो छ ठ्याक्कै भन्नुहोस् त। ठ्याक्कै समस्या भनेको चाहिँ अनलिमिटेड ड्युटी, अर्को भनेको चाहिँ अब हिसाब क्लियर छैन। अब हिसाब अब जति ओभरटाइम चाहिँ हिसाब क्लियर छैन ओभरटाइम गरेको साथीहरूको। अब मेरो चाहिँ मेन समस्या भनेको चाहिँ के हो भने मेरो चाहिँ अहिलेसम्म स्यालेरी नै मिलेको छैन। 2 महिना भइसक्यो। 2 महिना भयो एक्सिडेन्ट भए। अब स्यालेरी चाहिँ दिएको, अब जति काम गरेँ त्यो कामको पैसा दियो, जुन मेरो 6 लिभको चाहिँ पैसा मिलेन। 200 रुपियाँ स्यालेरी दियो। अब 200 रुपियाँले चाहिँ अब हेर्नुहोस्, अब हामीले चाहिँ मेन पावरलाई चाहिँ कम्प्लेन गर्दाखेरि चाहिँ हुन्छ भाइ ढुक्क हुनु यताउति धेरै झुटो आश्वासन देखाउनु भयो। तर लास्टमा चाहिँ अहिले चाहिँ हाम्रो फोन लिस्ट नै छैन होइन। हामीले म्यासेन्जरमा चाहिँ अब ब्लक हानिदिएको छ। अर्को एकजना भाइलाई चाहिँ अब तिमीलाई चाहिँ तामिल लाएर नै चाहिँ मार्छु भन्ने चाहिँ दबाब पनि दिएको छ मेन पावर व्यवसायले चाहिँ। अनि तपाईँहरूले यस विषयमा त्यहाँ दूतावाससँग सम्पर्क गर्नुभयो, आफ्नो गुनासो राख्नुभयो त? दूतावासमा हामीले फोन ट्राई गरेको, कल रिसिभ हुँदैन दूतावासमा यहाँ। हस्, तपाईँहरूको समस्याबारे बुझ्नेछौँ हामी, विस्तृतमा बुझ्नेछौँ। थप डिटेल्सहरू हामीलाई हाम्रो टिम तपाईँलाई सम्पर्क गर्नेछ, त्यस पछाडि पठाइदिनु होला भाइबर अथवा वाट्सएप मार्फत। हजुर मेरो चाहिँ मेन समस्या भनेको चाहिँ होइन सर। हजुर मेरो मेन समस्या भनेको चाहिँ मेरो एक्सिडेन्ट हो यहाँ। अब मेरो चाहिँ हातको चाहिँ यो पुरै हात चाहिँ यहाँदेखि पुरै जलेको छ। यहाँ मेरो स्किन ट्रान्सफर हो, मेरो चाहिँ स्किन सर्जरी गरेको छ। मेरो चाहिँ यो जुन खुट्टाको स्किन चाहिँ ट्रान्सफर गरेको छ हातमा चाहिँ। हजुर अहिले चाहिँ म राम्रोसँग चाहिँ अब पूर्ण रूपमा चाहिँ निको भएको छैन म। तैपनि अब चाहिँ हस्पिटलले जुन 6 ऊ दिएको थियो मलाई चाहिँ लिभ दिएको थियो, त्यो लिभ भन्दा चाहिँ अब 1 हप्ता अगाडि नै चाहिँ काममा लग्यो। तर स्यालेरी चाहिँ मिलेन। जुन अब तपाईँहरूको चाहना चाहिँ के हो त भन्नुहोस् त, त्यो पनि भन्नुहोस् न। हाम्रो चाहना भनेको चाहिँ अब हामीलाई चाहिँ जुन एग्रिमेन्टमा जुन एग्रिमेन्ट गराएर पठाएको छ मेन पावरले कि त्यो अनुसारको चाहिँ हामीलाई चाहिँ यहाँ म्यानेजमेन्ट हुनु पर्यो। नभए चाहिँ अब हामी चाहिँ सरको चाहिँ असुलेर आएको छ। अब हामीले चाहिँ भन्छ अब त्यो कारणले कि हामी नेपाल नै आउनु पर्यो, नेपाल आइसकेपछि त्यो हाम्रो रिटर्न गरिदिनु पर्यो होइन। अब मेरो चाहिँ अब नेपाल आए पनि मेरो चाहिँ अब जुन इन्सुरेन्स गरेको छ मेन पावर व्यवसायले हामी आउने बेलामा त्यो इन्सुरेन्स क्लेम गरिदिनु पर्यो कि नभए यहाँ इन्सुरेन्सको चाहिँ क्लेम गराउनु भनेर चाहिँ मेन पावरले चाहिँ छिटोभन्दा छिटो पहल गरेर चाहिँ हाम्रो चाहिँ छिटोभन्दा छिटो चाहिँ म्यानेज गरिदिनु पर्यो। अब हाम्रो चाहिँ 3 महिनाको अहिलेसम्म त हाम्रो भिजाको चप लागेको छैन होला, जहाँसम्म लाग्छ 3 महिनाभन्दा अगाडि चप लाग्दैन यहाँ। हाम्रो चाहिँ 90 दिनको चाहिँ अब भिजिट भिजै होला यहाँ होइन। त्यो भएको कारणले हामीले चाहिँ यो 3 महिना सक्नुभन्दा अगाडि चाहिँ हामीले छिटोभन्दा छिटो म्यानेजमेन्ट गरिदिनु पऱ्यो कि त अर्को कम्पनी ट्रान्सफर गरिदिनु पऱ्यो, अर्को कम्पनी। तपाईँहरू भिजिट भिजामा त्यहाँ पुग्नु भयो नि त? हजुर तपाईँहरू भिजिट भिजामा त्यहाँ पुग्नु भएको हो? हजुर। अब के हामीलाई चाहिँ यस्तो नेपालमा हामीलाई झिक्न सकिँदैन, हाम्रो पैसा चाहिँ जुन पैसाहरू चाहिँ रिटर्न गर्न सक्नुहुन्न भने मेन पावर व्यवसायले हामीलाई यहाँबाट चाहिँ कम्पनी चेन्ज गरिदिँदा पनि हामीलाई चाहिँ खुसीले काम गर्न सक्छौँ र त्यहाँ पनि चाहिँ भनेको अनुसार चाहिँ हुनु पर्यो। यहाँको जुन ल छ ल अनुसारको चाहिँ हामीले पाउनु पर्यो भने। हस्, तपाईँहरूको यो सम्पूर्ण समस्याबारे हामी मेन पावर कम्पनीसँग सोधपुछ गर्नेछौँ। तपाईँहरूले आफ्नो समस्या राख्नु भएको छ। यद्यपि तपाईँहरू भिजिट भिजामा जानुभएको छ, गल्ती त्यहाँनिर तपाईँहरूले आफै गर्नुभएको छ। त्यस पछाडि मेन पावरले गर्नुपर्ने जुन एग्रिमेन्ट अनुसारको काम
थियो त्यो नगरेको खण्डमा हामी उहाँलाई सोधपुछ गर्नेछौँ। तपाईँहरूले जुन गुनासो राख्नुभएको छ त्यो गुनासो जस्ताको त्यस्तै हामी मेन पावर कम्पनीसम्म पुर्याउनेछौँ। तपाईँहरू जोडिनु भयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, वैदेशिक रोजगारीमा जाँदाखेरि पहिला तपाईँहरू आफैले ख्याल गर्नुपर्नेछ। बारम्बार हामीले भनिरहेका छौँ, भिजिट भिजामा तपाईँलाई विभिन्न किसिमका प्रलोभनहरू देखाएर यदि विदेश पुर्याइन्छ भने त्यहाँ तपाईँले पक्कै पनि समस्या भोग्नु नै पर्नेछ। धेरै किसिमका समस्याहरू हामीलाई निरन्तर रूपमा आउने गरेका छन्। यसबाट पनि तपाईँहरूले यो बुझ्न सिक्न सक्नुहुनेछ। तर खै किन यो रोकिएको छैन हामीलाई पनि थाहा छैन। यद्यपि यस विषयलाई हामी निरन्तर रूपमा यहाँहरूलाई सन्देश दिने र यहाँहरूलाई केही न केही हिसाबले जानकारी दिने, यी समस्याहरूबारे बताउने, ताकि तपाईँहरू आफै सजग हुन र सचेत हुन सक्नुहोस् भन्ने हिसाबले यी विषयहरू प्रस्तुत गरिरहेका छौँ। आगामी दिनमा पनि यसलाई निरन्तरता प्रदान गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगमा यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि निर्धारित समय सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745615654। नोट डाउन गर्नुहोला र 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा आफ्ना समस्याहरूबारे र टोल छिमेकमा देखिएका विकृति विसङ्गतिबारे खबरदारी गर्नका लागि कुनै पनि माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।